So hello everyone, once again welcome back to my another vlog. So आज चाहिँ हामी खोला जाँदैछौँ अनि यहाँ पछि देमा हुनुहुन्छ। अहिले हामी चाहिँ जाँदैछौँ खोला। देमा यताबाट जानु हुने कि यताबाट जानु हुने? यताबाट सानो बाटो छ के, तर तपाईँ सक्दैन होला। यताबाट जाउँ ल खोलाबाट। सो देमा र म चाहिँ यहाँनिर खोला जाँदैछौँ अनि अरू चाहिँ दिदीहरू चाहिँ अलिक अघि माथि जानु भएको छ, अघि नै हो। सो यहाँ चाहिँ दिदी हुनुहुन्छ हाम्रो आमाको दिदी। सो यहाँनिर हामी खोलामा आइसकेको छौँ। आजको मौसम चाहिँ एकदम दामी छ। सो यताबाट आउनुहोस् न देमा। सो यो चाहिँ छ हाम्रो खोला, यताबाट जानुपर्ने हुन्छ। सो अहिले चाहिँ हामी जाँदैछौँ होइन। यहाँनिर बाटो यो अलिक अप्ठ्यारो पनि छ। सो भेट्नेछौँ म तपाईँहरूलाई अलिक माथिसम्म, अलिक माथि पुगेर ल। तपाईँले मौसम पनि देख्न सक्नुहुन्छ, एकदम दामी छ होइन। म चाहिँ यहाँनिर जाँदैछु अनि यहाँ देमा चाहिँ अगाडि अगाडि जानु हुँदैछ। बिस्तारै चढ्नु है देमा, एकदम अप्ठ्यारो छ क्या यहाँनिर। गोछाइ उयो हात्तीबाडले। आजको तपाईँहरूले मौसम देख्नुहुन्छ होइन। यहाँनिरको देमा पिता देमा, मामा सुमन मामा अनि कौवल दादा, भाउजू सङ्गीता दी अनि एलिदी अनि यहाँ माइजूले यस्तो माछा पोताउँदैछ। अब म पनि जानुपर्ने हुन्छ यहाँनिर कहिले सहिले राखेर। यहाँ भाउजूले असला पक्रिनु भएछ। झिङ्चे नि यसले कुटिदिउँ न। चेप छ पो त। मैले भनेको थिएँ नि कुच्चाइदिनुपर्छ कि। म कुच्चाइदिन्थेँ नि, मामा दिएन अरे कि। गङ्गटा गडेला चाहिँ बेसी रहेछ नि। आमा उयो गडेला हो। आमा के सुन्दैछस्? अब म चाहिँ यहाँनिर गडेला पकाइदिन्छु। तेरिका फाइनली मैले चाहिँ यहाँ एउटा जिन्जे पक्रेँ गाइस। जिन्जे अझै पक्नु। त्यो झिङ्जे त भरै पो निक्लिन्छ त। म चाहिँ यहाँनिर बसिरहेको छु। यहाँ मान्छेनिर चाहिँ गफ चलिरहेको छ होइन। त्यहाँनिर चाहिँ जालमुरी बनाउँदैछ अनि म चाहिँ यहाँनिर हल्का यहाँ तल बसिरहेको छु। अहिले बोलाएपछि जानुपर्छ। मामाले चाहिँ हल्का जालमुरी खाँदैछ। Oi. Yo पनि पारा. Oi. Pe झन्डा झर्यो फोन.
अन्त यही त हो त अघि त्यो कुरा गरेको फाल्टो छ दुई नोट बोल्दा अब यहाँ चाहिँ यहाँ चाहिँ पक्रिसकेर अब हामी अर्को जग्गा जान आँटेको हो रेलदादा पनि आउनुभएको छ हात पिल्छेर चाहिँ दिवस भयो नि खोसेर त यति चाहिँ पाएँ अलिकति यति चाहिँ पायो हामीले गरम छ होइन आज पनि एकदम दामी दिन भइरहेको छ सो त्यही भएर चाहिँ आज माछा पक्रिनु आएको आज चाहिँ म बिस्तारै बोल्दैछु किनभने अस्ति यत्रो सोले बोकेर आएको नि पसेर हो यहाँ चाहिँ अघि मामाले चाहिँ यहाँ चाहिँ हुनुहुन्छ हाम्रो डेमा यहाँ छ नि गरेलाई कुद्दै थियो नि यहाँ कम्ती चट्टु हुँदैन त यो डेमा चट्टु चट्टु किच्चाइदिनु पर्यो डेमा छ हाम्रो बाजे हेलो हेलो खोइ हेलो हात मिलाइदिउँ न अन्त यहाँ छ बाजेको भाइ अनि यहाँ छ केमी रिङ्की यहाँ बस सो यो चाहिँ हामी उकालो जाँदाखेरि यो भेट्छ पुग्छे छ एकदम गहिरो छ होइन यहाँ चाहिँ अरूलाई पर्खिरहेको छ किनभने पुरा गहिरो रहेछ नि त म चाहिँ चुडुमै आधी नै डुबेर हो यहाँ चाहिँ पर्खिरहेको छ अहिले चाहिँ सबैजना खोला तरिसकेर चाहिँ यहाँनिर यो खोलाको एकदम तारिफ भइरहेको छ होइन हामी चाहिँ खोला तरिसकेर पनि हामी जाँदैछौँ होइन अरू चाहिँ सबैजना अगाडि गइसकिसक्यो म चाहिँ यहाँ पछि पछि जाँदैछु किनभने मैले यहाँ लप्सी उयो गरेँ नि त त्यही भएर मिलो सो अस्ति चाहिँ हामी यहाँ आएको थियो पौडी खेल्नु जाँदैछ यहाँनिर दिदीले पनि भिडियो रेकर्ड गरिरहेको यो चाहिँ सेकेन्ड वाटरफल हो सो अब हामी चाहिँ यता भित्तामा चढेर जानु पर्ने हुन्छ यहाँबाट यस्तो चढेर चाहिँ माथि छ वाटरफल सो मामा माइजहरू चाहिँ तलनिर छ अहिले त हामी यहाँनिर फाइनल वाटरफलमा आइसकेको छ यस वाटरफल देखेन अन्त वाटरफल जस्तो देख्दैन भन्नु त सो देख्नुहुन्छ यो चाहिँ हाम्रो गाउँको वाटरफल हो वाटरफल यहाँ चाहिँ माछा मार्ने एकदम कार्यक्रम चलिरहेछ हामी उयो माथि वाटरफलमा पुगेर आउँदाखेरि चाहिँ यति पक्रेछ होइन ऊ ठुलो अन्त आन्टी ठुलो छ नि घाम पनि अस्ताउँदैछ हजुर रातो रहेछ भन्नु बित्तिकै किरा लागेको होला किरा लागेको होला मामाको उहिले त सागेको त खानु हुँदैन अलिक कता यहाँ चाहिँ छ एप्स पुल ब्रिटिसको पालको पुल एप्स पुल हो यो चाहिँ
हामी यहाँबाट जानुपर्ने हुन्छ। सो म चाहिँ यहाँनिर मेरो आफ्नो बाटोमा आइराखेको छु होइन। मैले बाटोमा आउँदै आउँदाखेरि चाहिँ यहाँनिर चाहिँ देवाले अचम्मै काम गर्दै गरेको देखेँ। यहाँनिर देवा के छ हाल खबर भनिदिनु पऱ्यो यहाँ दर्शकबिनहरूलाई। राम्रो छ भाकन पनि बेलुका उसका मनपर्छ गोटे गर्ने देवा। सो यहाँ चाहिँ देवा झार्कुन हुँदै रहेछ। सो म चाहिँ यहाँनिर आइसकिसकेको छु होइन, बिदा सिधा मागेर हो। सो यहाँ दिमागमा एकछिन निक्लिनु पर्ने हुन्छ क्या। आमा यो हो नि त दाउरा सुकाउने तरिका। सो गाइस आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। यदि तपाईँहरूलाई मन पऱ्यो भने लाइक कमेन्ट एन्ड यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नभुल्नुहोस् होला। फेरि भेट्नेछु हामी नेक्स्ट ब्लगमा।